सो हेलो एभ्रीवान एन्ड यस यता अलिकति खुल्ला छ, यता ड्यामडिम भइसक्यो र रातभरि पानी परेकोले गर्दामा चाहिँ खोला पनि कराउँदैछ। तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, पानी उम्रियो के, यति चोटको पानी आयो रातभरि। सो अघि चाहिँ फ्रेस भइरहेको थियो, तपाईँहरूले देखिहाल्नुभयो होला होइन टाइम ल्याप्स। अन्त यस्तो भयो उकालो धुम्मो, यता चाहिँ अलिकति भए पनि क्लियर छ हो, यस्तो भयो दिन के गर्नु। सो नमस्ते एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूले हेर्दै हुनुहुन्छ सो गुड लक्स, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। र आजको भिडियो चाहिँ आई थिङ्क यता ऱ्यान्डम हुनेवाला छ, सँगसँगैलाई लिएर लाटपुलसरमा एकदमै राम्रो फिडब्याक राम्रो कुराहरू आएको थियो। तर प्रब्लम भने चाहिँ के थियो भन्दाखेरि त्यही त हो, हाम्रो गाउँठाउँको हलहरूमा हल त हो थोरै सिनेमा हल हो है, के भन्छ इकोको प्रब्लम थियो। तर हामीले जति सक्दो हामीले कोसिस गरेका थियौँ, तर पनि हामीले अलिकति हामी असमन्जमै मतलब असफल नै बन्यौँ क्या। किन भन्दाखेरि हामीमा टाइम पनि एकदम कम भयो, प्लस फेरि पहिला सरन्दा त प्रिमियरमा गरेको जस्तो हामीले गर्न पनि सकेनौँ। तर जे होस् जति थियो त्यति हामीले गरेको हो क्या, त्यो अझै नगरेको भए त झन् अझै केही पनि बुझ्थेन होला सायद। त्यो राम्रो फिडब्याक पाएका छौँ, तपाईँहरूले पनि हेर्नुभयो होला लास्ट भिडियो है, प्रिभियस भिडियो दामी भइरहेको छ। र आजको भिडियोमा बनिरहनुहोस् के कस्तो हुन्छ हेर्नुहोस् है, मजा आउँछ, जे हुन्छ त्यही गाउँको भाइब्स भिलेज लाइफ देखाइन्छ। सो देख्नुभयो माथि खोटालो देख्नुभयो, यहाँ माथि फेरि निलो निलो छ हो, यता त फेरि अहिले फेरि ड्याममै भइस हो, यस्तै छ। तर जे होस् यो खेतीपातीलाई चाहिँ अलिक भए पनि राम्रो भयो, फ्रेस भइरहेको छ होइन, देखिराख्नु भएको छ। मकै त हाम्रो अस्ति भाँचिसक्यो, तर अरू खेतीपातीलाई चाहिँ एकदमै दामी भयो। भिडियो हेर्दै गर्नुहोस् है त, दिन चाहिँ यस्तै छ अहिले, म धुम्मै धुम्मो लागिरहेछ, बाटोहरू चिप्लो भयो। अब यो 100 डेजको बाटोहरू नलेगाएको बाटोहरू चाहिँ अब एकदम सम्हालेर हिँड्नुपर्छ, नभए चाहिँ टाउको फुट्छ कि कुइनाहरू जान्छ, चिप्लो हुन्छ। अब अरू भन्दा पनि अब फुल ड्रेस काँक्राले चाहिँ फुल लाग्दैछ हो, यसले चाँडै फल्छ भन्ने चाहिँ छ। एउटा त फलेको थियो तर खायो त्यो चाहिँ हामीले, अब पानीको दुःख हुँदैन पक्कै पनि, खोला बढ्यो आजको रातिको पानीले गर्दामा होइन। मिन्ट यति बेसी छ है, पुदिना हो पदेना भन्छ हामी चाहिँ। डल्लेको चाहिँ अब हिजोको पानीले निकै झारे जस्तो लाग्यो मलाई, खोर्सानी अघि आमाले टिप्यो होला बोजूले, अझै पनि त्यहाँतिर पनि झरिरहेको रहेछ। यो त ठाडे हो, पाकि पनि राख्छ यहाँतिर चाहिँ, पाक्न आँटेको छ, पाकिसक्यो योहरू चाहिँ, राम्रो फुलिरहेछ यो। के हो मुपाया उपिया उपाया भन्दा उपिया माया लाग्दो भइसक्यो त अन्त यो पाटो त खोलिदियो फेरि होइन, यता चिलो भइरहेछ। ऊ माथि उयो कराउँदैछ फेरि उयो धुप्पीमा न्याउल न्याउल गर्नुहोस् न त्यसरी। सो अल्छी लाग्दो भइरहेछ होइन, अल्छी लाग्दो भन्दा पनि कहीँ गएको छुइनँ म। सो उकालोबाट दिन बिग्रिँदै आउँदैछ, यता फेरि खोलिँदैछ पारी यस्तो उकालो, यो उकालो चाहिँ जहिले यतैले यस्तै हुन्छ। अब बर्खामा चाहिँ यता बरु खोलिदिन्छ यसरी हो, उकालो चाहिँ त्यही हो, पानी चाहिँ परेको छैन एटलिस्ट। तर हिजोको पानीले चाहिँ पानी उम्रिहाल्यो नि त हो, हिजो आएको पानीले चाहिँ पानी उम्रियो, फ्रेस भएर रहेछ। अहिले चाहिँ दिन खोलिदिएन मजाले हो, धन्यवाद बाटोबाट हो नि त, सुपर खोल्चाहरू पनि पानी उम्रिनु थाल्यो। अब चाहिँ पानीको दुःख हुँदैन हाम्रोतिर यो सिजनभरिको लागि, अब एकैचोटि अर्को फेरि उयसमा चाहिँ दुःख हुनसक्छ, तर अब चाहिँ हुँदैन किनभने पानी पलायो झरीहरूले चाहिँ एकदम यो आयो कि त बास भइहाल्छ, पानीको दुःखै हुँदैन क्या। सो त्यस्तो छ, पर खोला कराउँदैछ सुन्नुभयो होला, thank you.
धुमाउनेछ इभिनिङ रिभ्यू एकदमै सुहाना भइरहेको छ यो बारी चाहिँ तपाईँले देख्दै गर्नुभएको पन्बु डाँडाहरू हो त्यहाँबाट उतापट्टि हो भने चाहिँ तपाईँको फेरि कालिम्पोङहरू उता पऱ्यो होइन सो एकदम दामी भइरहेछ यता टिस्टा चाहिँ डल्लै छेकिरहेछ यो पारी हाम्रो लाग्छ गुन्द्रुकको झोल हो यो चाहिँ यहाँ बेला कोही बेला चाहिँ यस्तो हुन्छ मलाई मनपर्छ त खोल्यो खिचोडी के भन्छौ खिचोडी लसुन खर्चा डल्लो खर्च स्मोकिङ कजेस क्यान्सर एकदम बन्द गर्नुपर्छ स्मोक बेडी तानेर कहाँ हुन्छ अन्त खोक्यो भन्छ बेडी खानु छोड्दैन यो नेक्स्ट डे हो र यस्तो भइरहेछ हिजो बेलुका त हाम्रोमा लाइट थिएन होइन अनि तर बेलुका राति आयो यस्तो सही दिन आजको दिन पनि एकदमै राम्रो भइरहेछ यतिकै भयो भने ठिक छ नि है घाम पनि कम्ती कम्ती लाग्ला जस्तो भइरहेछ होइन सो यस्तो भइरहेछ यता चाहिँ वा दामी भइरहेको छ टिस्टाहरू सुहाना भइरहेछ सो यो भिडियोलाई म यता एन्ड गर्न चाहन्छु है अनि यस्तै छ अब के गर्नु है हामी एक दुई दिन बाद चाहिँ अब फेरि बसी बियालोको त्यो बाद चाहिँ हामी त्यहाँबाट उता पेदोङ फर्किने हो बसी बियालो चाहिँ एउटा सर्ट फिल्म चाहिँ सिटोङ सार्वजनिक भवनमा 18 तारिकको दिन चाहिँ सर्ट फिल्म चाहिँ यो के भन्छ प्रिमियर सो हुँदैछ होइन अनि बसी बियालोको अलिकति तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि बसी बियालो चाहिँ तपाईँको एलबी थापाद्वारा लिखित है अनि निर्देशित हाम्रो करण दादाले गर्नुभएको छ अनि त्यसमा हामी अवश्य जानेवाला छ त्यस पश्चात हामी चाहिँ पेदोङ फर्किने नभए चाहिँ हामी आज या भोलि नै फर्किनेवाला थियौँ तर त्यस्तो छ बसी बियालो नै हेरेर जाने होइन सो त्यसमा बसी बियालोमा चाहिँ अब हाम्रो लोकल आर्टिस्टहरू पनि छ सबै सिटोङकै क्षेत्रीय होइन सिटोङ लाट पञ्चरबाटै सो दिन यस्तो भइरहेछ पानी कराउँदैछ पानी उम्रियो भनौँ है सो अब चाहिँ पानीको दुःख हुँदैन मैले तपाईँहरूलाई भनिहालेँ है हिजो नै अन्त यो हिजोदेखिको सुरु भएको भिडियो आज म यहाँ आएर एन्ड गर्दैछु के कस्तो लाग्यो कमेन्ट फिडब्याक राखिदिनुहोस् मन पऱ्यो सेयर सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूलाई बढिरहनुहोस् आजको भिडियो यति नै अर्को भिडियो पनि भेटौँ बाई बाई सी यु इन द नेक्स्ट भिडियो टेक केयर